आज नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज। देशभर महादेवको पूजा आराधना गरी मनाइँदै हरितालिका तीजमा पशुपतिनाथमा व्रतालु महिलाको भिड। धातुजन्य उपकरण र औजारको पूजा गरी मनाइयो विश्वकर्मा पूजा। काठमाडौँको नयाँ बस पार्कमा सवारी साधनको पूजा गरी विश्वकर्मा पूजा मनाइयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता। 60 किलो सुन तस्करी प्रकरणको मुद्दा अदालतमा दर्ता। सुन तस्करी प्रकरणमा मुख्य मानिएका दावा छिरिङका सहयोगीको बयान। सुन किन्ने मान्छे खोज्नु, किलोमा 20,000 कमिसन आउँछ भनेका थिए। खानी उत्खनन गर्न भन्दै हेलिकप्टर लिएर रोल्पा पुगेका थिए चिनिया सुन तस्कर। सुन तस्करी प्रकरणमा सुन सहितको स्मार्ट वाच भन्सारबाट हराउन थालेपछि ब्रेकपाड मार्फत गर्न थालियो तस्करी। सहसचिव झलकराम अधिकारी बारे दावाले बयानमा के भने, यसको विषयमा पुरै जानकारी। काठमाडौँको 3 कुने स्थित दिव्य समिलमा भएको हत्या प्रकरणमा सवारी दुर्घटनाको न्यूमा 4 जनाको सामूहिक हत्या गरेको खुलासा। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित। हामीलाई सत्ता गठबन्धनबाट निकाल्ने षड्यन्त्र भइरहेको छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गुनासो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हा र अस्ट्रेलियाका राजदूतबीच भेटवार्ता। राज्यले धार्मिक आस्था अनुसार शिक्षा पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने अध्यक्ष तेमिल सिन्हाको भनाई। संसद विघटनको असर कानून निर्माणमा परेको सभामुख देवराज घिमिरेको टिप्पणी। संविधान संशोधन गर्नुपर्ने कुरा मनोगत छ, वस्तुगत छैन भन्दै घिमिरेको धारणा। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको मुख्य एजेन्डा महासमिति बैठक हुने। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका 270 पालिकामा सक्यो भेला। विकसित र विकासोन्मुख मुलुक बीच प्राविधिक र डिजिटल विभाजन हुनु चिन्ताको विषय रहेको कृषि मन्त्री डाक्टर बेदुराम भूषालको जिकिर। सुदूरपश्चिमको राजधानी सार्ने कुरा जनता विरोधी हो, स्वीकार्य हुँदैन भन्दै नेकपा एमालेका सचिव लेखराज भट्टको दावी। नेपालमा पहिलो पटक हाइड्रोजनबाट बल्यो चुलो। घरमा खाना पकाउने इन्धनको रूपमा हाइड्रोजनको प्रयोग गर्न सकिने। अब स्थानीय तहमा खटिने कर्मचारीको छुट्टै आचार संहिता बन्ने। 34 पृष्ठको राहदानीका लागि आजदेखि आवेदन संकलन सुरु। 103 प्रति जैविक औषधि प्रयोग नगर्न औषधि व्यवस्था विभागको निर्देशन। मुस्ताङमा आजदेखि स्याउ टिप्न सुरु। मधेसमा आज चौठ चन्द्र पर्व मनाइँदै टिपटप समोसा पसललाई काठमाडौँ महानगरपालिकाले तिरायो 2 लाख रुपैयाँ जरिवाना। तीज कार्यक्रममा झडप हुँदा पाल्पामा 1 जनाको ज्यान गयो। अमेरिकन सर्टिफाइड विशेषज्ञ चिकित्सकहरूले काठमाडौँको बानेश्वरमा सञ्चालनमा ल्याए क्याम्स क्लिनिक। विस्तारा एयरले अब काठमाडौँ दिल्ली हङकङ उडान गर्ने। पोखरामा यति एयरलाइन्सले सुरु गर्यो रात्रिकालीन उडान। फेस्टिभ मुडमा लगानीकर्ता देखिए। नेप्से 4.26 अङ्कले बढ्दा कारोबार रकम 87 करोडमा सीमित। राष्ट्र बैंकमा 30 जनाका लागि रोजगारीको अवसर खुल्यो। सुन र चाँदीको मूल्य बढ्यो, गतिमा भइरहेको छ कारोबार। यसको विषयमा पुरै जानकारी। लिबियामा उद्धार र राहतमा सहयोग गर्न संयुक्त राष्ट्र संघको आग्रह। लगातारको झडपका बीच सुडानको खार्तुममा सरकारी भवनमा बमबारी। चीनद्वारा याओगान 39 रिमोट सेन्सिङ स्याटेलाइट प्रक्षेपण। र एसियन गेम्समा सहभागी हुने नेपाली महिला फुटबल टोली चीन प्रस्थान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। हरितालिका तीजमा पशुपतिमा व्रतालुको भिड लागेको प्रसङ्गबाट। आज हरितालिका तीज देशभर महादेवको पूजा आराधना गरी मनाइँदैछ। आज देशभरका शिवालयहरूमा व्रत बस्ने महिलाहरूको भिड लागेको छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने यस पर्वमा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरी सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिव मन्दिरमा तीर्थालु एवं व्रतालु महिलाहरूको भिड लागेको छ। अविवाहित महिलाले राम्रो पति पाउने कामना सहित र विवाहित महिलाले परिवार र श्रीमानको राम्रो होस् भन्ने मनासा सहित व्रत बस्ने चलन छ। निराहार व्रत बसे मनोकामना पूरा हुने शास्त्रोक्त कथन छ। सत्य युगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाउनु भयो। पार्वती समस्यामा परेको थाहा पाएपछि उहाँका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाका दिन भएकाले यस समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको शास्त्रीय कथन रहेको छ।
आफ्ना सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरी आज विश्वकर्मा पूजा मनाइएको छ। हरेक वर्ष आश्विन संक्रान्तिका दिन सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको हो। हरेक वर्ष असोज 1 गते विश्वकर्मा पूजा गर्ने गरिन्छ। विश्वकर्माले नै देवताका हात हतियार बनाएको विश्वासका साथ विश्वकर्माको पूजा गर्ने गरिन्छ। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा पनि विश्वकर्माको पूजा आराधना गर्ने प्रचलन छ। आज नयाँ सवारी साधन किन्नेले विभिन्न शक्तिपीठमा गई आफ्नो सवारी साधन पूजा गर्ने गर्छन्। काठमाडौँको भद्रकाली, दक्षिणकाली लगायतका मन्दिरमा सवारी साधनको पूजा गर्नका लागि दर्शनार्थीहरू पुगेको जनाइएको छ। यसैबीच काठमाडौँको नयाँ बस पार्कमा सवारी साधनहरूको पूजा आराधना गरेर विश्वकर्मा पूजा मनाइएको छ। आफ्ना सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। उनीहरूबीच संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भेटवार्ता भएको हो। प्रधानमन्त्री प्रचण्ड र महासचिव गुटेरेस बीच नेपालको शान्ति प्रक्रियाको बाँकी काम, जलवायु परिवर्तन, एलडीसी, विकास, आपसी सहकार्य र साझेदारी लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै नेपालमा संयुक्त राष्ट्रसङ्घको संलग्नता र साझेदारीलाई अझ सुदृढ गर्ने बारे पनि प्रधानमन्त्री प्रचण्ड र महासचिव गुटेरेस बीच छलफल भएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिनका लागि प्रधानमन्त्री प्रचण्ड शनिबार अमेरिका पुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाको निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उहाँले मन्तव्य दिने कार्यसूची छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात प्रधानमन्त्री प्रचण्ड असोजको 5 गते न्युयोर्कबाटै चीनको औपचारिक भ्रमणका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका किशोर बस्नेतले दावा छिरिङले पक्राउ पर्नुभन्दा कम्तीमा 15 दिन अघि आफूलाई भेटेर ग्राहक खोज्न आग्रह गरेको बताएका छन्। सरकारी वकिल संघको रोहबरमा प्रहरी समक्ष दिएको बयानमा उनले दावाले लाजिमपाट स्थित क्याफे डी स्यालोनमा बोलाएर बिस्कुटको आकारमा सुनको फोटो देखाएको बताएका छन्। ठमेलमा अन्य चाइनिजहरूले यस्तो किसिमको सुन ल्याउँदैछन्, सुन खरिद गर्ने मान्छे खोज्नु, सुन बिक्री गर्ने र खरिद गर्नेले आफै कारोबार गर्छ भनेका थिए। बस्नेतले भनेका छन् त्यो बापत प्रति केजी 20,000 रुपैयाँ नेपाली रकम तपाईँलाई कमिसन आउँछ भनेका थिए। त्यस्तै आफूले दावालाई त्यतिकैमा काम गर्दिन भनेर फर्किएको उनले बयानमा भनेका छन्। दावा छिरिङ र आगो भन्ने चिनिया नागरिक पुलचोक जान हिँडेको उनले बताएका छन्। त्यसको भोलिपल्ट दावालाई राजस्व अनुसन्धान विभागले पक्राउ गरे पश्चात डरले आफू भारततिर गएको बताएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई भारतमा पक्राउ गरेर नेपाल ल्याएको थियो। बस्नेतलाई प्रहरीले दावाको मुख्य सहयोगी भनेको छ। बस्नेतले ठमेलको एक क्याफेमा कफी खाएर बसेका बेला दावा छिरिङका भाइ गम्बु र आगो भन्ने चिनिया नागरिक बीच कुराकानी भएको पनि सुनेको बताएका छन्। म चिनिया भाषा अलिअलि बुझ्ने र बोल्न सक्ने भएकाले थाहा पाएको हुँ। उनीहरूले गाडीमा ल्याएको डिटर्जेन्ट सुन सफा गर्न प्रयोग हुने बताएका थिए उनले भनेका छन्। प्रहरीका अनुसार उनको मोबाइलमा सुनका बिस्कुटहरूको फोटो समेत फेला परेको थियो, तर बस्नेतले ती फोटोहरू गुगलबाट डाउनलोड गरेको दाबी गरेका छन्। यसैबीच मोटरसाइकलको ब्रेक प्याड भित्र लुकाएर ल्याएको सुन तस्करीमा संलग्न चिनिया नागरिकको गिरोह सुन खानी उत्खननका लागि भन्दै रोल्पा पुगेको भेटिएको छ। सुन प्रकरणमा पक्राउ परेका आरोपी दावा छिरिङले प्रहरी समक्ष बयान दिँदै चिनिया नागरिकहरूले आफूहरूसँग खानी उत्खनन गर्ने लाइसेन्स भएको बताएको खुलाएका छन्। त्यसपछि चिनिया नागरिकले मगाएको विज्ञहरूको टोली र भाषा अनुवादक मगाएर हेलिकप्टर चार्टर गरेर रोल्पा गएको उनले बताएका छन्। वेङ जिन्झाओ नामक चिनिया नागरिकले चीनबाट खानी सम्बन्धी काम गर्ने 3 जना विज्ञहरू मगाएर रोल्पा गएर 4-5 दिन बसेर फर्किएका थिए। सरकारी वकिलको रोहबरमा दावाले दिएको बयानमा भनिएको छ, पानी परेको र बाटोको सुविधा नभएका कारणले हाल खानी उत्खनन गर्न सकिँदैन भनेर टोली फर्किएको थियो। त्यति बेला ती चिनिया नागरिकले आफूलाई बिस्कुट आकारको सुनको फोटो देखाएर खरिद गर्ने मान्छे खोज्नु भनेको बताएको दावाले दाबी गरेका छन्। प्रहरीले दावासहित 29 जनालाई प्रतिवादी बनाएर रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा दिएको थियो। त्यसका आधारमा जिल्ला अदालत काठमाडौँमा अवैध सुन चोरी, पैठारी, संगठित अपराध, नागरिकता ऐन, राहदानी ऐन, अध्यागमन ऐन लगायतका कसुरमा मुद्दा दर्ता भएको जनाइएको छ। यसैबीच मोटरसाइकलको ब्रेक प्याड भित्र लुकाएर ल्याएको सुन तस्करी गरिएको गिरोहले 2023 को मार्चदेखि नेपाल मार्फत तस्करी गर्न थालेको भेटिएको छ। सुरुवातमा उनीहरूले स्मार्ट वाचमा सुन राखेर तस्करी गरेको अनुसन्धानका क्रममा खुलेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बेला बेलामा केही घडी हराउन थालेपछि ब्रेक प्याड र सेभर दारी काट्ने मेसिनमा राखेर सुन ल्याउन थालेको सुन प्रकरणमा पक्राउ परेका आरोपी ली जेक्वानले बताएका छन्। सरकारी वकिलको रोहबरमा उनले प्रहरीलाई दिएको बयानमा भनेका छन्,
एकपटक 8वटा घडी हराएपछि सेभर र ब्रेक प्याड लगायतमा राखेर सुन ल्याउन थालेको हो। उनले बयानमा भनेअनुसार एउटा घडीमा 20 ग्राम सुन हुन्थ्यो भने सेभरमा 50 ग्राम सुन आउँथ्यो। ती सामानमा कहिले सुन राखेर त कहिले सुन नराखी आउने गरेको थियो। उनले भनेका छन् ब्रेक प्याडमा आएको सामान कहिले हराउँदैन थियो र एक सेट ब्रेक प्याडमा 500 देखि 600 ग्राम सुन आउने गरेको थियो। चिनिया नागरिक चोङ चिङ छहवाङ चोङ चेनहवा पिङ र एलेक्स भनिने याओ पुचेङ लगायतले ती सामग्री रेडी ट्रेड प्रणाली मार्फत ल्याउने गरेको उनले बताएका छन्। प्रहरीका अनुसार झेकवाङले बालुवाटार र लाजिमपाटको गोदामको व्यवस्थापन गर्ने गरेका थिए। मलाई जानकारी भएसम्म घडीमा एक पटकमा 75 वटामा सुन आएको थियो। सेभरमा एक पटकमा 75-76 वटा गरेर 2 पटक आएको थियो। उनले भनेका छन् ब्रेक प्याडको हकमा 19-20 पटक सुन राखेर आएको थियो। चेकवाङले चीनबाट आफूलाई निर्देशन दिए अनुसार आफूले विभिन्न व्यक्तिलाई सुनको ढिक्का दिने गरेको पनि खुलाएका छन्। कहिले 5 रुपैयाँ त कहिले 10 रुपैयाँको नोटको फोटो आउँथ्यो। त्यसको नम्बर हेरेर त्यो नोट लिएर आउने व्यक्तिलाई डेलिभरी दिन्थे उनले भनेका छन्। यसैबीच अध्यागमन विभागका महानिर्देशक सहसचिव झलकराम अधिकारी सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग सम्बन्ध देखिएपछि विवादमा मुछिए। गृह मन्त्रालयले उनलाई जिम्मेवारीबाट समेत हटायो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनसँग बयान कागज गर्यो तर अधिकारीलाई प्रतिवादी भने बनाएन। तर आरोपी दावा छिरिङलाई बयान गराउँदै ब्युरोले झलकराम अधिकारीसँग गरिएको संवादबारे सोधेको छ। अनुसन्धानका क्रममा अधिकारीले पानी तान्ने पम्पको फोटो दावालाई पठाएको देखिएको थियो। अनुसन्धानका क्रममा चिनिया नागरिकको समूहले ब्रेक प्याडमा मात्र होइन अन्य विभिन्न उपकरणभित्र राखेर सुन तस्करी गरेको खुलासा भएको थियो। त्यसैले यसमा अधिकारीको समेत संलग्नताको आशंका गरिएको थियो। तर दावाले बयानका क्रममा अधिकारीले गाउँका मान्छेलाई पानी तान्ने पम्प आयात गर्नुपर्ने भएकाले आयात गर्ने कोही मानिस छ कि भनेर आफूलाई त्यो फोटो पठाएको बताएका छन्। केरुङ भन्सारबाट चिनिया रक्सी चुरोट लिलाम गर्दैछ भन्ने थाहा पाएर त्यसको विषयमा कुरा गर्नका लागि राजस्व अनुसन्धान विभागका तत्कालीन कार्यालय प्रमुख अधिकारीलाई मैले म्यासेज गरेको थिएँ उनले भनेका छन्। उनको बयानबाट दावालाई विद्युतीय सिगरेट भेपमा लुकाएर तस्करी भएको सुनबारे पनि थाहा भएको खुल्छ। प्रहरीले उनको मोबाइलमा सुनसहितको भेप भएको सुटकेसको समेत फोटो बरामद गरेको थियो। त्यो सुटकेसको फोटो विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिए पश्चात चिनिया नागरिक ली फुचेनले पठाएका थिए। उनले भनेका छन् फोटो पठाएर उनले यसबारे भन्सार कार्यालयमा बुझ्दिनु भनेका थिए। उनले सुनमा संलग्न आरोपीहरूलाई होटलमा राखे पनि आफू तस्करीमा संलग्न नरहेको दावी गरेका छन्। दर्शक महानुभाव, खास गरी 60 किलो सुन तस्करी प्रकरणका मुख्य आरोपी मानिएका दावा छिरिङका सहयोगीले सुन किन्ने मान्छे खोज्नु किलोमा 20,000 कमिसन आउँछ भनेको विषय अहिले सार्वजनिक भएको छ। सँगसँगै नेपालको सुरक्षा प्रणालीमाथि पनि एउटा चुनौतीको विषय देखिएको छ कि चिनिया नागरिकहरू हेलिकप्टर चार्टर गरेर खानी उत्खनन गर्न भन्दै हेलिकप्टर लिएर रोल्पा पुगेका थिए र अझै सुनसहितको स्मार्ट वाच भन्सारबाट आउन थाले पछाडि हराउन थाल्यो। त्यस पछाडि ब्रेक प्याड मार्फत यसरी सुनहरू आएको देखिएको छ। 75 वटामा सुन आएको, पटक पटक आएको, 19-20 पटक ब्रेक प्याडमा सुन आएको भनेर भनिएको छ। त्यो डेलिभरी दिने व्यक्तिले कहिले 10 रुपैयाँमा भएको नोटको नम्बर लिएर कहिले 5 रुपैयाँमा भएको नोटको नम्बर लिएर आउने र त्यो अनुसार डेलिभरी गर्ने भनेर भनिएको छ। सञ्जाल यति फैलिएको थियो। सँगसँगै सहसचिव झलकराम अधिकारी बारे पनि दावाले बयानमा आफ्नो कुरा राखेका छन्। यो सुन तस्करी प्रकरणमा धेरै समाचारहरू आइसकेको छ। धेरै विषय यहाँहरूलाई पनि देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई थाहा भइसकेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तीनकुने स्थित दिव्य समिलमा शुक्रबार राति 4 जनाको सामूहिक हत्या गरेको आरोपमा प्रहरीले सञ्जय भण्डारीलाई सार्वजनिक गर्यो। सिन्धुपाल्चोकको 12 वर्षीय नौ घर भई काठमाडौँ काँडाघारीमा बस्दै आएका 23 वर्षीय भण्डारीले हत्यामा संलग्नता स्वीकार गरेपछि प्रहरीले उनलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको। जन्मजात बोल्न नसक्ने भण्डारीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार काँडाघारी क्षेत्रबाट पक्राउ गरेको थियो। घटना भएको दिन बोकेको झोला र त्यसभित्र घटनामा प्रयोग भएको खुकुरीसहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त पत्रकार सम्मेलन गरेर उनलाई सार्वजनिक गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुले अनुसार भण्डारीको निशानामा समिलमा बस्ने नवीन भन्ने विशाल राई थिए। केही पहिले राईले चलाएको मोटरसाइकलले भण्डारीलाई ठक्कर दिएको थियो। त्यस क्रममा राईले नै भण्डारीमाथि कुटपिट गरेका थिए। त्यसको प्रतिशोधमा आफूले यो घटना घटाएको भण्डारीले बयानमा बताएका छन्। भण्डारी काँडाघारी स्थित दिदी भिनाजुसँग बस्दै आउजाउ गर्ने क्रममा विशाल समिलको घर टहरमा राईलाई देखेका थिए। घटना भएको दिन पनि उनी राईलाई भेटेर कुराकानी गर्ने, न्यु खोजे आक्रमण गर्ने भनेर काँडाघारीबाट आएका थिए। बेलुकीको समयमा समिलमा आइपुगेका उनी पछाडिपट्टिको बन्द गेटबाट चढेर राईको कोठामा पुगेका थिए। केही बेरमा आएका राईले किन आएको भनेर कुटपिट गरेपछि आफूले खुकुरीले टाउकोमा प्रहार गरेको भण्डारीले स्वीकार गरेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताएका छन्। त्यसक्रममा आफूलाई देखेको भनेर अरूलाई आक्रमण गरे। उनले सुरुमा सुभद्रा भुजेल, त्यसपछि पूर्णबहादुर भुजेल र अमिकालाई टाउकोमै खुकुरी प्रहार गरेका थिए। विशाल राईलाई रिसिबीका कारण प्रतिशोध साँधी हत्या गरेको भए तापनि अन्य 3 जनालाई घटना देखेका कारण सार्वजनिक गर्छन् भन्ने डरले हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आयो, प्रहरीले बताएको छ। घटनापछि उनी फेरि काँडा
धनागढी स्थित दिदी भिनाजुको कोठामा पुगेर सुतेका थिए। भोलिपल्ट शनिबार अरू दिन जस्तै नक्साल स्थित आफू पढेको स्कुलका साथीहरूलाई भेट्न गए। आइतबार भने प्रहरीले खोजिरहेको हुन सक्छ भनेर सिन्धुपाल्चोक गएर लुक्ने सोचका साथ उनी हिँडेका थिए। होलिया मिलेपछि उनलाई नियन्त्रणमा लिएको र उनको साथबाट घटनामा प्रयोग भएको हतियार समेत बरामद भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले बताउनु भएको छ। जन्मजात बोल्न नसक्ने उनको बयान लिन प्रहरीले सांकेतिक भाषा विज्ञलाई झिकाएको थियो। उनले सम्पूर्ण घटना एक्लै घटाएको स्वीकार गरेको तर अनुसन्धान भइरहेको राठौरले बताउनु भएको छ। नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई सोमबार पनि स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँका केही न्यायाधीश बढुवा भएर जान लागेको, केहीको सरुवा भएको र केही तीजका कारण बिदामा रहेकाले सुनवाई स्थगित भएको बताइएको छ। सुनवाईको अर्को मिति नतोकिएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने काम भइरहेको बताउनु भयो। उहाँले सबै सो षड्यन्त्रबाट होसियार रहन पर्ने बताउनु भएको छ। उहाँले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको उल्लेख गर्नुभयो। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूहरूले नै जोगाउनु पर्ने उहाँको भनाइ छ। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्ट को एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको अध्यक्ष नेपालले बताउनु भएको छ। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दाबी गर्नुभयो। उहाँले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको उहाँले बताउनु भयो। उहाँले एमसीसीको घोर विरोध गरेका कारण वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताउनु भएको छ। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको पनि बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनासँग नेपालका लागि अस्ट्रेलियन राजदूत फेलिसिटी भोल्कले शिष्टाचार भेट गर्नु भएको छ। सिंहदरबार स्थित राष्ट्रिय सभा अध्यक्ष तिमिलसिनाको कार्यकक्षमा अध्यक्ष तिमिलसिना र राजदूत भोल्कबीच भेटवार्ता भएको। भेटको क्रममा द्विपक्षीय हित, मैत्रीपूर्ण सम्बन्ध र उच्चस्तरीय भ्रमण लगायतका विषयमा छलफल भएको अध्यक्ष तिमिलसिनाको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार भेटमा अध्यक्ष तिमिलसिनाले नेपाल र अस्ट्रेलिया बीच सन् 1960 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै अत्यन्त सुमधुर र सहयोगात्मक सम्बन्ध रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले अस्ट्रेलियाले नेपाली विद्यार्थीलाई दिने छात्रवृत्तिको संख्या बढाउँदा धेरै विद्यार्थीहरू लाभान्वित हुन सक्नेतर्फ राजदूत भोल्कको ध्यान आकर्षण गराउनु भएको जनाइएको छ। अध्यक्ष तिमिलसिनाले अस्ट्रेलिया र नेपालका बीचमा सिधा हवाई उडान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। राजदूत भोल्कले अस्ट्रेलियामा 1,30,000 भन्दा बढी नेपालीको बसोबास रहेको बताउँदै क्यानबेरामा बढी बोलिने भाषामा नेपाली भाषा तेस्रो स्थानमा रहेको जानकारी गराउनु भएको बताइएको छ। त्यस्तै उहाँले नेपाललाई अस्ट्रेलियाले उच्च प्राथमिकतामा राखेको बताउँदै आगामी अक्टोबरमा अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुखको नेपाल भ्रमणबारे जानकारी गराउनु भएको अध्यक्ष तिमिलसिनाको सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले राज्यले धार्मिक आस्थाका आधारमा शिक्षा लिन पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। तिमिलसिनाले संघीय शिक्षा ऐन संसदमा पेश गरिएको उल्लेख गर्दै त्यसमा सबै समुदायले धार्मिक आस्थाका आधारमा शिक्षा लिन पाउने गरी आवश्यक व्यवस्था गर्न संघीय संसदका दुवै सदनका सांसदहरूलाई आग्रह पनि गर्नुभयो। मुस्लिम आयोगले सोमबारबाट काठमाडौँमा सुरु गरेको 2 दिनको गोष्ठीको उद्घाटन गर्दै उहाँले मुस्लिमका लागि मदरसा शिक्षा, बुद्धिस्टका लागि गुम्बाको शिक्षा, हिन्दूका लागि संस्कृत शिक्षा पाउने लगायत सबै धर्म र समुदायका मानिसले आफ्ना धार्मिक आस्थाको आधारमा शिक्षा पाउने गरी छलफल अगाडि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनु भयो। अध्यक्ष तिमिलसिनाले नेपालको संविधानमा कुनै पनि खालको विभेद हुन नहुने व्यवस्था गरिएको स्मरण गराउँदै त्यसको कार्यान्वयनमा रहेका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। त्यस अवस्थामा अध्यक्ष तिमिलसिनाले संवैधानिक आयोगहरूलाई आफ्नो औचित्य पुष्टि हुने गरी काम गर्न पनि सचेत गराउनु भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको अघिल्लो कार्यकाल पूर्णतः सञ्चालन हुन नसकेको बताउनु भएको छ। यसको असर संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा परेको उहाँको भनाइ छ। कानुन बनाउने थलो कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो, यसले गर्दा केही अलमल र ढिलाइ भयो। राष्ट्रिय समाचार समितिसँगको अन्तर्वार्ताका क्रममा सभामुख घिमिरेले भन्नुभएको छ, अहिलेको सदनमा आवश्यक कानुन ल्याउन सरकार र राजनीतिक दलले चासो दिनुपर्ने हुन्छ। संसद समितिहरू र संसद सचिवालय आवश्यक सहजीकरण गर्न तयार छ उहाँको भनाइ छ। सभामुख घिमिरेले प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा कानुन बनाउने वातावरण संसदमा बन्न नसकेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, गत कार्यकालको संसद पूर्णतः सञ्चालन हुन सकेन। त्यहाँ तानातान र हानाहानको स्थिति भयो, विरोध र बहिष्कारको स्थिति भयो। जरुरी कानुन बनाउने र बहस छलफल गर्ने काममा सोचे जस्तो सफलता हासिल भएन, राजनीतिक अस्थिरता भयो उहाँको भनाइरहेको छ। संसद विघटनको असर कानुन निर्माणमा परेको सभामुख घिमिरेको टिप्पणी रहेको छ।
नेपाली कांग्रेसको आसन्न केन्द्रीय समितिको बैठकको छलफलको पहिलो प्रमुख एजेन्डा महासमितिको बैठक हुने भएको छ। असोजको 4 गते बुधबारदेखि बस्ने बैठकमा मक्सिरमा हुने महासमितिको तयारीमा केन्द्रित हुने भएको छ। नीति महाधिवेशनले निर्दिष्ट गरेका विषयवस्तु कार्यान्वयन हुने गरी मक्सिरको 13 देखि 15 सम्म महासमिति बैठक गर्ने केन्द्रीय समितिले निर्णय गरेको छ। महासमिति बैठकमा प्रस्तुत हुने राजनीतिक सांगठनिक लगायतका प्रतिवेदन लेखनका लागि केन्द्रीय समितिले टोली बनाउने शीर्ष तहका एक नेताले जानकारी दिनुभयो। विधान अनुसार महाधिवेशन बाहेकका हरेक वर्ष महासमिति बैठक बस्नुपर्छ। नीति महाधिवेशन र महासमिति दुवै कार्य एकैपटक हुने गरी कांग्रेसले महासमिति बैठक आह्वान गरेको छ। महाधिवेशन पछिको शक्तिशाली निकाय महासमिति बैठक हो। केन्द्रीय समितिको बैठकमा पार्टी संगठन सुदृढीकरणको समीक्षा, महासमिति बैठक, समसामयिक विषयमा बैठकमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय समितिले निर्णय गरे अनुसार भएका पोलिसी ह्याकाथन र बेपी साहित्य महोत्सवको समीक्षा हुनेछ। वार्षिक कार्यतालिका अनुसार अहिलेसम्म भएका कार्यक्रमबारे महामन्त्री द्वय गगन थापा र विष्णुप्रकाश शर्माले बैठकलाई जानकारी गराउने बताइएको छ। सनको 20 देखि 30 सम्म पार्टी सुदृढीकरणको अभियान कांग्रेसले चलाएको थियो। भदौको 10 देखि 14 सम्म गर्ने भनिएको दोस्रो चरणको कार्यक्रम पनि स्थगित गरिएको छ। केन्द्रीय समितिको बैठक यसपटक पनि प्रत्यक्ष प्रसारण हुने मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले 270 पालिकामा भेला सकेको छ। 6 प्रदेशको प्रशिक्षण सकेको राष्ट्रपाले पछिल्लो दिनमा पालिका भेलालाई प्राथमिकता दिएको छ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार संगठन विस्तारका क्रममा हालसम्म 270 पालिकामा भेला सकिएको छ। भदौको अन्तिम साता सभापति रवि लामिछाने, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सांसद द्वय डाक्टर स्वर्णिम वाग्ले र डाक्टर तोसीमा कार्की लगायतका नेता गोर्खा र तनहुका पालिकामा भेलामा सहभागी भएका थिए। असोज 6 गते रूपन्देहीको तेलुत्तमा नगरपालिकामा भेला गर्न लागि सहमहामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीको संगठन विस्तार सबै जिल्लामा भएको छ। अन्य प्रदेशको तुलनामा कर्णालीमा पार्टीको गतिविधि कम रहेको राष्ट्रपालले स्वीकार गरेको छ। अन्य 6 प्रदेशमा प्रशिक्षण सकिए पनि कर्णालीको हुन सकेको छैन। अरू 6 प्रदेशमा प्रशिक्षण सक्यौं, कर्णालीको दशैं तिहारको 20 तिर हुन्छ होला, सहमहामन्त्री बुर्लाकोटीको भनाइरहेको छ। त्यसो त राष्ट्रपालले विभागका प्रमुख तोके पनि पूर्णता पनि पाउन सकेको छैन। 36 वटा विभाग बनाइएको छ। तीमध्ये केहीमा सदस्य यसै साथ थपिने सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। सबै विभागले पूर्णता पाउने नै त होइन, केही सदस्य थपिन्छन्। सहमहामन्त्री बुर्लाकोटीले भन्नुभयो, संगठन निर्माणका क्रममा धेरै व्यक्ति जोडिन बाँकी रहेकाले पूर्णता पाउनलाई समय लाग्दछ, उहाँको भनाइ छ। केन्द्रीय विभागका पदाधिकारी सदस्य र प्रदेश समितिका प्रमुखका लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने योग्यता राष्ट्रपालले तोकेको छ। प्रत्येक विभागमा प्रमुख सहित 11 जना हुने व्यवस्था छ। 36 वटा विभागको प्रमुखमा केन्द्रीय सदस्य वा सांसदलाई मनोनित गरिएको जनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले विकसित र विकासोन्मुख राष्ट्रहरू बीचको प्राविधिक र डिजिटल विभाजन प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। वर्तमान विकासका चुनौतीहरू, विज्ञान प्रविधि र नव प्रवर्धनको भूमिका विषयका नाराका साथ क्युबाको हवानामा भएको G77 र चीनको शिखर सम्मेलनमा अधिकतम विकसित देशहरूको समूहको तर्फबाट बोल्दै मन्त्री भुसालले यस्तो चिन्ता व्यक्त गर्नुभयो। सम्बोधनका क्रममा मन्त्री भुसालले भन्नुभयो, हामीले विकसित राष्ट्रहरूबाट प्रविधि हस्तान्तरण गर्ने, शिक्षा प्रणालीमा समाहित गर्ने र प्राविधिक उद्यमशीलतालाई प्रोत्साहन गर्ने ठोस प्रतिबद्धताका बावजुद दशकौं बितिसक्दा पनि कार्यान्वयन हुन नसकेका प्रविधि हस्तान्तरणलाई जोड दिनुपर्छ, उहाँको भनाइ छ। मन्त्री भुसालले अति कम विकसित राष्ट्र LDC का लागि दोहा कार्ययोजना कार्यान्वयन गर्न ग्लोबल साउथको सहयोगका लागि आह्वान पनि गर्नुभएको छ। उक्त कार्ययोजनाले LDCहरूमा STIहरूको विकासलाई प्रमुख प्राथमिकताको रूपमा प्रस्तुत गरेको छ। साथै मन्त्री भुसालले नेपालको विकास नीति र प्राथमिकताका बारेमा प्रकाश पार्दै अल्प विकसित मुलुकको स्थितिबाट उत्तीर्ण हुने तयारी गरिरहेको बताउनु भएको छ। मन्त्री भुसालले क्युबाका कृषि मन्त्री येडेल ब्रेटोसँग पनि भेट गर्नुभयो। समकक्षीसँगको भेट कृषिको यान्त्रिकरण र प्रविधिको सहयोगमा कृषि उत्पादनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोगले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका केन्द्रीय सचिव तथा कर्णाली प्रदेश इन्चार्ज लेखराज भट्टले प्रदेशको राजधानी सार्ने कुरा जनता विरोधी भएकाले स्वीकार्य नहुने बताउनु भएको छ। प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले राजधानी सार्न सकिने भन्दै दिएको अभिव्यक्तिमाथि टिप्पणी गर्दै पूर्व उद्योग मन्त्री समेत रहनुभएका भट्टले राजधानी सार्ने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। मुख्यमन्त्रीको अभिव्यक्ति अचम्म र गैर जिम्मेवारीपूर्ण रहेको उहाँले टिप्पणी समेत गर्नु भएको छ। अतरिया स्थित निवासमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्नुभएका भट्टले अहिलेको सरकार र संसद अघिल्लोकै निरन्तरता भएकाले यस अघि भएका निर्णयहरू अपनत्व लिएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनका बेला आफ्ना प्रतिस्पर्धी रहेका प्रतिनिधि सभा सदस्य वीरबहादुर बलायरले 6 महिनाभित्र राजधानी निर्माण गर्छु भनेर मतदातालाई आश्वासन दिए पनि अहिले आफूले बोलेको कुरा र जनताको चाहना विपरीत गएको
आरोप समेत उहाँले लगाउनु भएको छ। सबैतिर जनता र जनघनत्व बढी हुने क्षेत्रलाई नै राजधानी बनाउने अभ्यास रहेको पनि उहाँको भनाइरहेको छ। तत्कालीन अवस्थामा आफू पनि संघीय सरकारमा प्रतिनिधित्व गर्ने समयमा प्रदेश सरकारले समयमै जग्गाको भोगाधिकारको प्रक्रिया अगाडि नबढाउँदा काम गर्न नसकिएको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले कैलालीको गोदावरीमा तोकिएको प्रदेशको राजधानी सार्न सकिने अभिव्यक्ति दिएपछि सुदूरपश्चिममा यति बेला पक्ष र विपक्षमा विभिन्न बहस र टिप्पणी भइरहेको छ। घरमा खाना पकाउने इन्धनको रूपमा अब हाइड्रोजनको प्रयोग गर्न नेपाल सफल भएको छ। नेपाल, बेलायत र स्विजरल्यान्डका 1 दर्जनभन्दा बढी वैज्ञानिकले 18 महिनादेखि गरिरहेको प्रयोग आइतबार सफल भएको काठमाडौँ विश्वविद्यालय हाइड्रोजन ल्याबले जनाएको छ। नयाँ ढङ्गबाट डिजाइन गरिएको चुलोमा हाइड्रोजन इन्धन प्रयोग गरेर 7 मिनेटमा खाजा पकाइएको विश्वविद्यालयका हाइड्रोजन ल्याब प्रमुख विराज सिंह थापाले बताउनुभयो। नेपाल इनर्जी फाउन्डेसनको नेतृत्वमा सुरु भएको पाइलट परियोजना काठमाडौँ विश्वविद्यालय, बेलायतको इनर्जी क्याटलिस्ट कार्यक्रम र लुर्सन स्कुल अफ इन्जिनियरिङ एन्ड आर्किटेक्चर स्विजरल्यान्डको सहयोगमा आइतबार सफल परीक्षण भएको उहाँको भनाइरहेको छ। नेपालमा 1.5 वर्षदेखि भइरहेको अध्ययनले हाइड्रोजन इन्धनको प्रयोगमा ब्रेक थ्रु भएको छ। सम्भवतः हामी पहिलोपटक नेपालमा हाइड्रोजन स्टभ बनाउन सफल भएका छौँ, थापाले भन्नुभयो। नेपालमा अथाह सम्भावना भएको हाइड्रोजन अब घरमै खाना पकाउने ग्यासको विकल्पका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने सन्देश दिन अध्ययन सफल भएको जनाइएको छ। डाक्टर थापाका अनुसार आइतबार विश्वविद्यालयका उपकुलपति र परियोजनाका अधिकारीहरू एवं दर्जन वैज्ञानिकहरू सहभागी कार्यक्रममा 5 प्याकेट चाउचाउ परीक्षणको रूपमा पकाइएको थियो। हाइड्रोजन इन्धनको चुलोमा पहिले कराही बसालेर पानी हालिएको थियो भने त्यसमा पछि चाउचाउ राखिएको थियो। उक्त चाउचाउ 7 मिनेटमा पाकेको थापाले बताउनु भएको छ। नेपालमा हाइड्रोजनबाट खाना पकाउन सकिन्न कि भन्ने यस अघिको भाष्य अब बदलिएको छ। यो नयाँ इतिहास हो, थापाले भन्नुभयो। हाइड्रोजन भान्सामा प्रयोग गर्न सकिन्छ भन्ने प्रमाणित भयो। अब यसको व्यावसायिक मूल्य श्रृङ्खला बनाउन लगानी थप अनुसन्धानको आवश्यकता छ, उहाँको भनाइ छ। नेपालमा ग्रिन हाइड्रोजन ऊर्जालाई घरायसी ऊर्जामा रूपान्तरण गर्न गरिरहेको काम 1 कदम अगाडि बढेको नेपाल इनर्जी फाउन्डेसनले जनाएको छ। फाउन्डेसनका व्यवस्थापक दिल्ली घिमिरेले नेपालको भान्सामा हाइड्रोजनबाट खाना पकाउने व्यवसायिक कामका लागि ठूलो खुड्किलो पार भएको बताउनु भयो। नेपालमा लघु जलविद्युतबाट उत्पादित बिजुली खेर गइरहेको र त्यसलाई उपयोग गरेर फाइदा लिने उद्देश्यले सुरु भएको परियोजना अब व्यावसायिक बनाउने उहाँले बताउनु भएको छ। अझै पनि कतिपय उपकरणहरू परीक्षणकै क्रममा रहेको र यसको लागत पनि अझै बताउन नसकिने अवस्थामा रहेको फाउन्डेसनले बताएको छ। परियोजनामा बेलायती कम्पनी इनर्जी क्याटलिस्ट कार्यक्रमले आर्थिक सहयोग र परियोजनाको नेतृत्व गरेको छ। यस्तै लुसर्न स्कुल अफ इन्जिनियरिङ एन्ड आर्किटेक्चर स्विजरल्यान्डका वैज्ञानिकले चुलो विकासमा प्राविधिक सहयोग गरेको फाउन्डेसनले जनाएको छ। काठमाडौँ विश्वविद्यालय उक्त परियोजनाको नलेज पार्टनर हो। समग्र परियोजनामा नेपाली र विदेशी गरेर 5 वटा संस्थाहरू संलग्न रहेको फाउन्डेसनका व्यवस्थापक घिमिरेले जानकारी दिनुभएको छ। यसैबीच आइतबारको प्रयोग सफल भएसँगै फाउन्डेसनले अगाडि बढाएको बागलुङमा समुदाय स्तरमा हाइड्रोजनबाट खाना पकाउने इन्धनको व्यवस्था गर्न कार्यक्रम सुरु गर्न सकिने सम्भावना बढेको घिमिरेले बताउनु भयो। बागलुङको बडीगाडमा रहेको गिरिन्दी खोला लघु जलविद्युत आयोजनाको खेर गइरहेको बिजुली प्रयोग गरेर ग्रिन हाइड्रोजन निकाल्ने कार्यक्रम फाउन्डेसनले अगाडि सारेको छ। 75 र 30 किलोवाटका 2 वटा लघु जलविद्युत परियोजनाको 105 किलोवाटको विद्युत परियोजना मार्फत एउटा गाउँका 15 परिवारलाई हाइड्रोजन चुलो मार्फत खाना पकाउने कार्यक्रम 1.5 वर्षभित्र सम्पन्न गर्न अब काम अगाडि बढ्ने उहाँले बताउनु भएको छ। ती परियोजनाबाट दिउँसो 60 देखि 70 किलोवाट बिजुली खेर जाने गरेको र त्यसलाई स्टोरेज गरेर गाउँबाट खाना पकाउन ग्यास र दाउरा विस्थापन गरिने घिमिरेले बताउनु भयो। 15 घर धुरीलाई खाना पकाउने गरी हाइड्रोजन बाल्ने तयारी छ, उहाँले भन्नुभयो। हिउँदमा परियोजना क्षेत्रमा पूर्वाधार बनाउँछौँ, 18 महिनाभित्रै काम सक्छौँ। लघु जलविद्युतबाट उत्पादन भएको हाइड्रोजनलाई सिलिन्डरमा स्टोरेज गरेर गाउँमा वितरण गर्ने फाउन्डेसनले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा खटिने प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारीहरूका लागि छुट्टै आचार संहिता जारी गर्ने तयारी गरेको छ। संघबाट खटिएका कर्मचारीहरू विभिन्न अनैतिक र अश्लील हरकतमा मुछिने क्रम बढेपछि मन्त्रालयले आचार संहिता जारी गर्न लागेको हो। मन्त्रालयका सहसचिव सुमन दाहालले मन्त्रालय अन्तर्गत खटिएका कर्मचारीहरू आफ्नो कर्तव्य भुलेर विभिन्न गलत अनैतिक क्रियाकलापमा संलग्न हुने गरेको देखिएपछि आचार संहिता जारी गर्न गृह कार्य भइरहेको उहाँले बताउनु भएको छ। एक साता अघि माई जोगमाई गाउँपालिका इलामका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र महिला लेखा अधिकृतले 27 असारमा कार्यालयभित्र अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको थियो। त्यस्तो गतिविधि भएको भिडियो बाहिरिएपछि प्रमुख प्रशासकीय अधिकृत राई मन्त्रालयको अतिरिक्तमा तानिएका छन्। साउन 13 गते झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद नेरोलाले सरकारी क्वार्टरमा महिलासँग अश्लील गतिविधि गरेको भिडियो बाहिरिएको थियो। मदिराको नशामा एक महिलासँग अश्लील गतिविधि गर्दै गरेको भिडियो टिकटकमा सार्वजनिक भएपछि प्रमुख निरौला क्वार्टरमा रङरोगन गर्न लगाएका थिए। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँमा बोलाएर उनलाई पनि अतिरिक्तमा राखेको छ। आधारभूत मानवीय मूल्य मान्यतालाई कर्मचारीले सम्मान गर्ने व्यवस्था निजामती सेवा ऐन र निजामतीको आचरण सम्बन्धी नियमावलीमा छ। ऐनमै कर्मचारीको आचार संहिता सम्बन्धी विषयहरू छन्। कामको प्रकृतिका आधारमा विभागीय स्तरबाट समेत आचार संहिताहरू जारी हुन सक्ने व्यवस्था पनि छ। निजामती सेवा ऐन 2049 मा निजामती कर्मचारीले आफ्नो कार्यालयमा
काम गर्दा सबै प्रति शिष्ट व्यवहार गर्नुपर्ने व्यवस्था छ। आफ्नो कामसँग सम्बन्धित सेवाग्राही प्रति मर्यादित व्यवहार गर्नुपर्ने र आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने व्यवस्था ऐनमा गरिएको छ। ऐनअनुसार कार्यस्थल र संयन्त्रलाई मर्यादाभित्र बस्न प्रोत्साहित गर्ने गरी आवश्यकताअनुसार विभागीय प्रमुखहरूले आचार संहिता जारी गर्न सक्ने जनाइएको छ। राहदानी विभागले आज असोज 1 गतेदेखि 34 पृष्ठको राहदानीका लागि आवेदन खुल्ला गरेको छ। त्यसैले अनलाइन फारम भर्ने सेवाग्राहीले 34 पृष्ठ छनौट गरी आवेदन दिन सक्ने विभागले जनाएको छ। 34 पृष्ठको राहदानीको बुक सकिएको भन्दै सरकारले 66 पृष्ठको मात्र वितरण गर्दै आएको थियो। सरकारले साधारण सेवाग्राहीका लागि 34 पृष्ठ र 66 पृष्ठका गरी 2 प्रकारका राहदानी वितरण गर्दै आएको छ। 34 पृष्ठको हकमा 5,000 रुपैयाँ र 66 पृष्ठको हकमा 10,000 रुपैयाँ लिने गरिएको छ। 34 पृष्ठको राहदानी वितरण रोकिएपछि 2080 असार 3 गतेदेखि 66 पृष्ठका लागि पनि 34 पृष्ठको सरह 5,000 रुपैयाँ दस्तुर लिन सुरु भएको थियो। सरकारले 103 प्रकारका प्रतिजैविक प्रतिरोध एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरोकारवालाहरूलाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले प्रतिजैविक प्रतिरोध औषधिको प्रयोगलाई न्यूनीकरण गर्न र रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHO ले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उहाँले ती प्रतिजैविक औषधिको प्रयोग गर्न औचित्य नभएको समेत बताउनुभयो। WHO ले प्रयोगमा नल्याउने भनेर 103 प्रकारका प्रतिजैविक औषधिको सूची प्रकाशन गरेको छ। उहाँले भन्नुभयो ती औषधि न दर्ता गर्छौं न प्रयोगका लागि अनुमति नै दिन्छौं। उहाँका अनुसार 103 मध्ये 13 प्रकारका प्रतिजैविक औषधि प्रतिरोध औषधि भने दर्ता गरिएको जनाइएको छ। विभागले त्यस्ता प्रतिजैविक प्रतिरोधको विश्वव्यापी कार्ययोजनासँग मेल खाने गरी एक स्वास्थ्य अवधारणा अनुरूप प्रतिजैविक प्रतिरोधबाट हुने बिरामी दर, मृत्यु दर र आर्थिक असरलाई प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार गरी स्वीकृतिको अन्तिम चरणमा रहेको जनाइएको छ। महानिर्देशक ढकालले प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्न तथ्यमा आधारित उपचार प्रणाली र समुचित प्रयोगलाई बढावा दिने उद्देश्य हासिल गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा ती औषधिको दर्ता, नवीकरण र पैठारी र प्रयोग नगराउन निर्देशन दिएको बताउनु भएको छ। हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङमा सोमबारदेखि स्याउ टिप्न सुरु भएको छ। मुस्ताङको मार्फा, टुकुचे, कागबेनी, मुक्तिनाथ, झोङ, छोसाङ, चैली लगायतका ठाउँका स्याउ बगैँचामा लटरम्मै फलेका छन्। स्याउको राजधानी समेत भनेर चिनिने मार्फा र टुकुचेका बगैँचा स्याउले राताम्मै भएका छन्। 5 गाउँपालिका रहेको मुस्ताङका विभिन्न ठाउँमा लगाइएका स्याउ पाकेपछि किसानहरूले टिप्ने र बजार पठाउने तयारी सुरु गरेका हुन्। मुस्ताङमा सोमबारदेखि स्याउ टिप्न सुरु गरिएको स्थानीय सुशील बाबु थकालीले बताउनु भयो। विगतका वर्षहरूमा भदौ दोस्रो सातादेखि नै स्याउ टिप्ने गरिएकोमा गुणस्तर कम भएको गुनासो आएपछि यस वर्ष बोटमा नै राम्रोसँग पकाएर असोज लागेपछि मात्र टिप्न सुरु गरिएको मार्फाका स्याउ किसान दीप लालचनले बताउनु भयो। अहिले स्याउ खरिद गर्नका लागि स्थानीय व्यापारी सहित बाहिरी जिल्लाका व्यापारी स्याउ बगैँचामा पुगेको किसानहरूले बताएका छन्। मुस्ताङका किसानले फलाएका स्याउ खरिद गर्न व्यापारीले स्याउको बगैँचा नै ठेक्कामा लिन्छन्। धादिङ, काठमाडौँ लगायतका ठाउँबाट व्यापारी स्याउ खरिद गर्न मुस्ताङ पुगेका छन्। मुस्ताङको स्याउ खरिद गर्न छिमेकी जिल्ला म्याग्दी सहित पोखरा, चितवन लगायतका ठाउँबाट पनि व्यवसायी पुग्ने गरेको कृषक लालचनले बताउनु भयो। उहाँका अनुसार अहिले स्याउ खरिद गर्न पुगेका व्यापारी र कामदारले स्याउको बगैँचा कुरेर बसिरहेका छन्। मुस्ताङमा 1200 भन्दा बढी हेक्टरमा व्यावसायिक रूपमा स्याउ खेती गरिएको छ भने वार्षिक झण्डै 6000 मेट्रिक टन स्याउ उत्पादन हुँदै आएको छ। मुस्ताङमा गोल्डेन, रोयल र रेड डेलिसियस, रिचा रेड तथा फुजी डेलिसियस जातका स्याउको उत्पादन हुँदै आएको छ। केही समयदेखि उच्च घनत्वको इटालियन जातको स्याउ समेत लगाइएको छ। मुस्ताङमा उत्पादित स्याउ म्याग्दीको सदरमुकाम बेनी बजार हुँदै बागलुङ, कुस्मा, पोखरा, काठमाडौँ, नारायणगढ, बुटवल र भैरवा सहित नेपाली तथा विदेशी बजारमा पुग्ने गरेको छ। तराई मधेस क्षेत्रमा आज चौठ चन्द्र चौरचन पर्व मनाइँदैछ। छठपछिको दोस्रो ठुलो पर्वका रूपमा मनाइने चौठ चन्द्र पर्व व्रतालु दिनभर उपवास बसेर साँझपख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा छ। भदौ शुक्ल चतुर्थीको दिन फलफुल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलङ्कबाट मुक्ति पाइने विश्वास रहेको छ। व्रतालु साँझको समयमा भगवान गणेश र चन्द्रमालाई खीर, पुरी, फलफुल प्रसादको रूपमा अर्पण गर्ने गर्छन्। सूर्यास्तपछि गाईको गोबरले लिपेर आँगनमा चामलको पिठोको कलात्मक अरिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजा पाठ गर्ने परम्परा चौठ चन्द्र पर्वमा रहेको जनाइएको छ। माटोको नयाँ भाँडोको दही, केरा, मिठाई, फलफुलका साथै विभिन्न प्रकारका पकवान राखेर विभिन्न देवी देवतालाई चढाइन्छ। यो दिन लोकपर्व चौठ चन्द मनाउने क्रममा गणेश र चन्द्रमाको कथा सुन्ने समेत परम्परा रहिआएको छ। यस पर्वको प्रारम्भ तत्कालीन नरेश हेमाङ्गद ठाकुरले गराएका थिए। उनी नरेशका अतिरिक्त प्रख्यात ज्योतिषी समेत थिए। चौठ चन्द्र गर्नाले विशिष्ट फल प्राप्त हुने धार्मिक विश्वास रहेकाले मिथिलाञ्चल सहित मधेसमा घर घरमा यो पर्व मनाउन थालिएको छ। चौठ चन्द्र पर्व जनकपुर धाम सहित धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सप्तरी, बाह्र पर्सा लगायतका भारतका केही राज्यहरूमा समेत मनाइन्छ। हिन्दू धर्मावलम्बी समुदायका व्यक्तिहरूले यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरेका छन्। पर्व समाप्तपछि चढाइएको प्रसाद ग्रहण गर्ने र इष्टमित्रलाई वितरण गर्ने समेत परम्परा छ।
काठमाडौँ महानगरपालिकाले टिपटप समस्या पसललाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। बजार अनुगमनको क्रममा काठमाडौँ महानगरपालिका 17 मा रहेको सो समस्या पसलले अखाद्य वस्तु बेचेको पाइएपछि जरिवाना तिराइएको महानगरपालिकाले जनाएको छ। पसलले उत्पादन गर्ने दुधबरी बिग्रिएको पाइएकाले अनुगमन टोलीका प्रमुख डाक्टर अवधेश कुमार झाले जानकारी दिनुभएको छ। पसलमा अखाद्य वस्तु नराख्न, कर्मचारी बोली वचनमा सुधार गर्न, दुधजन्य वस्तुको तापक्रम कायम राख्न आदेश दिएको उहाँले बताउनुभयो। दुधबरी निर्माण भएकै लटमा बनेको सबै परिकार बजारबाट फिर्ता ल्याएर नष्ट गर्नु पसलका सञ्चालक दीपक राज थपलियालाई निर्देशन दिने काम भएको उहाँले बताउनु भएको छ। पाल्पामा एकजना युवाको हत्या भएको छ। त्यसको अवसरमा भएको नाचगानमा युवाहरूसँग झडप हुँदा तिनाउ गाउँपालिका 2 दोभान घोडेवासका 24 वर्षीय सुनिल खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दका अनुसार आइतबार राति 12:30 बजे ती युवकमाथि चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएकोमा राति नै 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। महिला नाचिरहेका बेला युवाहरू बीच झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार हुँदा उनको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको चन्दले बताए। हत्याको आरोपमा 4 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर प्रहरीले थप विवरण खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थल पुगेर थप अनुसन्धान भएको प्रहरीले जनाएको छ। अमेरिकन सर्टिफाइड विशेषज्ञ चिकित्सकहरूले काठमाडौँको नयाँ बानेश्वरमा विशेषज्ञ क्लिनिक सञ्चालनमा ल्याएका छन्। शनिबार निःशुल्क स्वास्थ्य शिविर र एक समारोहको आयोजना गरेर सेन्टर फर अमेरिकन मेडिकल स्पेशलिस्ट क्याम्प्सको औपचारिक शुभारम्भ गरिएको हो। क्लिनिकको अमेरिकाबाट फर्किएका क्लिनिकका वरिष्ठ संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला र क्लिनिकका पहिलो विदेशी बिरामी मार्किन लोगेनले संयुक्त रूपमा पानसमा बत्ती बालेर उद्घाटन गरेका थिए। कार्यक्रममा काठमाडौँ महानगरपालिका 10 का वडा अध्यक्ष रामकुमार केसी र 31 नम्बरका वडा अध्यक्ष सरोज ढक्का लगायतका व्यक्तित्वहरूको सहभागिता थियो। निःशुल्क शिविरमा 60 जना भन्दा धेरैले सेवा लिएको क्लिनिकका प्रबन्ध निर्देशक डाक्टर गुणराज ढुङ्गानाले जानकारी दिनुभयो। अमेरिकामै डिग्री हासिल गरेका र ट्रेन भएर नेपाल फर्किएका विशेषज्ञ चिकित्सकहरूले अमेरिकामा सिकेको सिप र ज्ञान अमेरिकी उपचार शैलीमा नेपालीलाई सेवा दिने उद्देश्यले क्लिनिक सञ्चालनमा ल्याएको जनाइएको छ। क्लिनिकमा संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी, कोलोरेक्टल सर्जन डाक्टर सत्यदीप भट्टाचार्य, मोलिक्युलर माइक्रोबायोलोजिस्ट डाक्टर गुणराज ढुङ्गाना, वरिष्ठ संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला, मेडिकल अन्कोलोजिस्ट एन्ड हेमाटोलोजिस्ट डाक्टर प्रकाश थपलिया, बालरोग विशेषज्ञ डाक्टर सङ्गीता बस्नेत लगायतले सेवा दिने जनाइएको छ। अमेरिकाबाट फर्किएकी नर्सिङ प्र्याक्टिसनर डाक्टर पुनम केसी पनि नर्सिङ निर्देशकका रूपमा टिममा जोडिएको जनाइएको छ। यसबाहेक अन्य क्याम्प्स एसोसिएट समेत गरेर झण्डै 18 जना विशेषज्ञको टिमले क्याम्प्सबाट उपचार सेवा दिने क्याम्प्सका ढुङ्गानाले जानकारी दिनुभयो। क्याम्प्स 2069 साल वैशाखमा लाजिमपाटबाट सुरु भए पनि ठुलो स्केलमा भने शनिबारदेखि सञ्चालनमा ल्याएको जनाइएको छ। केही समय लाजिमपाटबाट सेवा दिएपछि अमेरिकी सर्टिफाइड विशेषज्ञहरूको यो क्लिनिक गत वैशाखदेखि नयाँ बानेश्वरमा सरेको थियो। नयाँ बानेश्वरको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पछाडि बनेको 4 तले भवनको 4 तल्लामा क्लिनिक अत्याधुनिक सेटअपमा रहेको जनाइएको छ। क्याम्प्सले संक्रामक रोग, हेमाटो अन्कोलोजी, ट्रपिकल मेडिसिन एन्ड ट्राभल मेडिसिन, कार्डियोलोजी, जनरल एन्ड कोलोरेक्टल सर्जरी, न्युरोलोजी, युरोलोजी, पेडियाट्रिक्स, गाइनोकोलोजी, इन्डोक्राइनोलोजी, अर्थोपेडिक्स लगायतका विशेषज्ञ सेवा दिने जनाइएको छ। यसैगरी एडभान्स मोलिक्युलर ल्याबोरेटरी, प्रयोगशाला, एक्सरे, फार्मेसी, रेडियोलोजी, अल्ट्रासाउन्ड सेवाहरू क्लिनिकमा उपलब्ध रहेको उल्लेख छ। डाक्टर प्रकाश फर्किसकेपछि केमोथेरापी पनि सुरु गर्ने योजना छ। डाक्टर ढुङ्गानाका अनुसार अहिले नेपालमा क्यान्सरका बिरामीहरूलाई एउटा डाक्टरले एउटा भन्ने, अर्कोले अर्को भन्ने भएकाले थर्ड ओपिनियनका लागि भारत जानुपर्ने अवस्था छ। त्यही कारण अहिले डाक्टर प्रकाशले थर्ड ओपिनियनका लागि टोली कन्सल्टेसन मार्फत सेवा दिइरहेका छन्। त्यसबाहेक क्याम्प्सले प्रिभेन्टिभ हेल्थ केयर, भ्याक्सिनेसन, इम्युनाइजेसन, स्वास्थ्य सचेतना कार्यक्रम र अनुसन्धानका कामहरू अगाडि बढाउने उहाँले जानकारी दिनुभयो। भारतीय निजी लगानीको एयरलाइन्स कम्पनी भिस्ताराले अब काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान गर्ने भएको छ। भिस्ताराले आगामी 15 कार्तिकदेखि काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान सुरु गर्ने योजना सार्वजनिक गरेको। उडानका लागि भिस्ताराले A320 न्यारोबडी जहाज प्रयोग गर्ने जनाइएको छ। यात्रुले मोबाइल एप्स, वेबसाइट र ट्राभल एजेन्सी मार्फत टिकट बुकिङ गर्न सक्ने उल्लेख छ। एयरलाइन्सका नेपाल स्थित कार्यकारी अधिकृत प्रसन्न अधिकारीले भिस्ताराले आगामी 15 कार्तिकदेखि काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान सुरु गर्न लागेको जानकारी दिएका छन्। यात्रुलाई सुरक्षित र आरामदायी हवाई यात्रा उपलब्ध गराउनु भिस्ताराको मूल लक्ष्य रहेको भन्दै उनले यस्तै अनुसार काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान गर्न लागेको जानकारी दिएका छन्। काठमाडौँबाट दिल्ली हुँदै
हङकङ र हङकङबाट दिल्ली हुँदै काठमाडौँ आउजाउ गर्न चाहने यात्रुका लागि यो सुविधा लाभकारी हुने उहाँले बताउनु भएको छ। विस्ताराले हाल काठमाडौँ दिल्ली नियमित उडान गर्दै आएको छ। यात्रुका लागि विस्ताराले 25 देखि 35% छुटमा स्पा सुविधा पनि उपलब्ध गराउँदै आएको छ। एयरलाइन्सले स्पा सुविधा होटल सोल्टी र रेडिसन सहित ट्र्याङ्क्युलिटी स्पामा उपलब्ध गराउँदै आएको छ। एयरलाइन्समा स्थापित भारतीय कम्पनी टाटा समूह र सिङ्गापुर एयरलाइन्सको संयुक्त लगानी छ। नेपाल सहित यसले विश्वका अन्य विभिन्न 30 गन्तव्य स्थानमा नियमित उडान भर्दै आएको छ। एयरलाइन्सले विद्यार्थीका लागि 20 किलोसम्मको लगेज लैजाने सुविधा निःशुल्क उपलब्ध रूपमा गराउँदै आएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँबाट यति एयरलाइन्सले रात्रिकालीन उडान IFR उडान सुरु गरेको छ। यो उडान आइतबारदेखि लागू भएको तालिका मिलाएको यति एयरलाइन्सले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै रात्रि उडानको सुविधा थियो। यतिले पनि आइतबारदेखि मात्रै रात्रि उडान सुरु गरेको हो। रात्रि उडानका लागि यतिले काठमाडौँबाट साँझ 5:30 बजे उडान र पोखराबाट साँझ 6:20 बजे उडान नम्बर 684 मार्फत उडान गर्ने तालिका मिलाएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तलाले जानकारी दिनुभएको छ। अहिलेका लागि साँझ एउटा मात्र उडान रहे पनि यात्रुको माग अनुसार उडान संख्या थप्दै जाने योजना रहेको उहाँले बताउनु भयो। पोखराका लागि यतिले हाल दैनिक 6 वटा उडान गर्दै आएको जनाइएको छ। शेयर बजारमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। नेपाली महिलाहरूले मनाउने तीज पर्वको दिन लगानीकर्ता फेस्टिभ मुडमा हुँदा साताको दोस्रो कारोबारको दिन सोमबार बजार परिसूचक नेप्सेमा वृद्धि भए पनि कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार नेप्से 4.26 अङ्कले वृद्धि भएर 1969.18 को बिन्दुमा बन्द भएको छ। आइतबार नेप्से 42.14 अङ्कको उच्च गिरावट भएर 1964.91 को बिन्दुमा बन्द भएकोमा सोमबार 0.21% बढेको हो। ब्याङ्किङ उपसूचक बाहेक सबै उपसूचक बढे पनि बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक 0.4% गिरावट हुँदा नेप्सेमा पनि उल्लेख्य रूपमा बढ्न सकेन। सोमबार व्यापार उपसूचक सर्वाधिक 1.60% वृद्धि हुँदा हाइड्रो पावर उपसूचक 1.04% वृद्धि भएको छ। आइतबार नेप्सेमा उच्च गिरावट भए पनि कारोबार रकम 2 अर्ब नागेको थियो। तर सोमबार भने कारोबार रकम 87 करोड 4 लाखमा सीमित भएको छ। सोमबार कारोबार भएका मध्ये रिलायबल लाइफ इन्स्योरेन्सको शेयर सर्वाधिक 9 करोड 39 लाखको कारोबार हुँदा NIC एसिया बैंकको 4 करोड 34 लाख र साल ट्रेडिङ कर्पोरेसनको 3 करोड 79 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। सोमबार नेप्सेमा कुल 226 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 149 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 62 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 15 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। जसमध्ये इमर्जिङ नेपालको शेयर मूल्य 9.99% र 3 स्टार हाइड्रो पावर कम्पनीको शेयर मूल्य 9.98% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै भूगोल एनर्जी डेभलपमेन्ट कम्पनीको शेयर मूल्य 8.72% बढेको छ। शुभम पावर लिमिटेडको शेयर मूल्य 9.99% गिरावट भएर नकारात्मक सर्किट लेभलमा बन्द हुँदा पिपुल्स पावर लिमिटेडको शेयर मूल्य 4.96% र समता घरेलु लघुवित्तको शेयर मूल्य 3.51% गिरावट भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकले करार मार्फत पदपूर्ति गर्ने गरी 30 जना कर्मचारी माग गरेको छ। केन्द्रीय बैंकले सुरक्षातर्फ र टक्सार महाशाखाका लागि प्राविधिक तर्फका कर्मचारी माग गरेको। राष्ट्र बैंकले सुरक्षातर्फ 2 जना रक्षक केन्द्रीय कार्यालय र प्रदेश स्थित कार्यालयका लागि 10 जना महिला सिपाही सहित 1 जना कर्मचारी माग गरेको। त्यस्तै केन्द्रीय कार्यालयका लागि 1 जना पिपा माग गरेको छ। टक्सार महाशाखाका लागि मेकानिकल इन्जिनियर अधिकृत 1 जना, मेकानिकल ओभरसियर सुपरभाइजर 2 जना, जुनियर आर्सियर सुपरभाइजर 1 जना, मूर्तिकला र चित्रकला सुपरभाइजर 1 जना, इलेक्ट्रिकल एन्ड इलेक्ट्रिक ओभरसियर सुपरभाइजर 1 जना, मेकानिक सहायक 6 जना, प्रयोगशाला सहायक 1 जना, पेन्टोग्राफ मेसिन अपरेटर सहायक 1 जना, फोर्क लिफ्ट हेभी इक्विपमेन्ट अपरेटर चालक 1 जना करारमा नियुक्त गर्ने जनाइएको छ। रोजगारीका लागि आवेदन दिने आवेदक 45 वर्ष ननागेको, लिखित परीक्षा प्रयोगात्मक र अन्तर्वार्ता हुने राष्ट्र बैंकले जनाएको छ। आवेदकको संख्या 100 वा सोभन्दा कम भएमा प्रयोगात्मक र अन्तर्वार्ता दुवै वा अन्तर्वार्ता मात्रै हुने राष्ट्र बैंकले जनाएको छ। करार सम्झौताको अवधि 6 महिनाको हुने सूचनामा उल्लेख छ। परीक्षा दस्तुर मेकानिकल इन्जिनियरको हकमा 1000 र अन्यको हकमा 800 रुपैयाँ लाग्ने जनाइएको छ। सोमबार सुन र चाँदीको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 200 रुपैयाँ र चाँदीको मूल्य तोलामा 5 रुपैयाँले वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापाल सुनको मूल्य 1,12,500, तेजाबी सुनको मूल्य 1,11,950 र चाँदीको मूल्य 1,405 रुपैयाँ तोकिएको छ। आइतबार 1,12,300 रुपैयाँमा छापावाल, 1,11,750 रुपैयाँमा तेजाबी सुन र 1,400 रुपैयाँमा चाँदीको कारोबार भएको जनाइएको छ। लिबियाका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव विशेष प्रतिनिधिले उद्धार र राहत कार्यमा लिबियालाई सघाउन आह्वान गर्नुभएको छ। आइतबार सो क्षेत्रमा पुग्नुभएका विशेष प्रतिनिधिले बाढी पीडितको उद्धारका लागि समन्वयकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। विशेष प्रतिनिधि अब्दुल्लाह वाथिलीले राजधानी त्रिपोलीमा लिबियाका प्रेसिडेन्सी काउन्सिलका अध्यक्ष मोहम्मद मेन्फीसँगको भेटमा डेर्ना सहर र अन्य क्षेत्रहरूमा बाढीका कारण भएको क्षतिमा शोक व्यक्त गर्नुभयो। पुनर्निर्माणमा स्रोत साधनको सहयोग गरिदिन उहाँले विश्व समुदायसँग आग्रह
समेत गर्नुभयो। सेप्टेम्बर 10 मा भूमध्य सागरीय आँधी डेनियलका कारण लिबियामा दशक यताकै सबैभन्दा ठूलो बाढी आएको थियो, जसमा अहिलेसम्म 5500 जनाले ज्यान गुमाइसकेको जनाइएको छ। 10,000 बेपत्ता छन्। तेलको धनी लिबिया 2011 मा दिवंगत नेता मुअम्मर गद्दाफीको पतनपछि पूर्व र पश्चिम प्रशासनमा विभाजित रहेको छ। सुडानी सशस्त्र बल एसएएफ र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ बीचको हिंसात्मक झडप सुडानी सेनाको जनरल कमान्डको मुख्यालय वरपर पनि जारी रहेको छ। मध्य खार्तुनमा रहेको सेनाको जनरल कमान्डको पश्चिममा रहेको सरकारी मुख्यालय र भवनहरूमा आगो लागेको छ। सुडानको सबैभन्दा ठूलो तेल कम्पनी मध्ये एक ग्रेटर नाइल पेट्रोलियम अपरेटिङ कम्पनीको टावरमा आगो लागेको देखिएको छ। सुडानी अथोरिटी फर स्पेसिफिकेसन एन्ड मापनमेन्टको भवनका साथै खार्तुममा रहेको सुडानी न्याय मन्त्रालयको टावरमा पनि आगो लागेको छ। सरकारी भवनहरूमा बमबारी भएको बताइएको छ। अहिलेसम्म अप्रिल 15 देखि खार्तुम र अन्य क्षेत्रहरूमा एसएएफ र आरएसएफ बीचमा भइरहेको झडपमा परि 3000 बढीको ज्यान गएको छ भने 6000 बढी घाइते भएको जनाइएको छ। चीनले याओगान 39 रिमोट सेन्सिङ स्याटेलाइट प्रक्षेपण गरेको छ। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तको सिच्याङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट नयाँ रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको जनाइएको छ। स्याटेलाइट याओगान 39 बोक्ने लङ मार्च 2D रकेटले बेइजिङको समयअनुसार सभा 12 बजे उडान भरेको जनाइएको छ। प्रक्षेपण लङ मार्च रकेट श्रृङ्खलाद्वारा गरिएको 488औं मिसन रहेको जनाइएको छ। 19औं एसियन गेम्समा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोली चीन प्रस्थान गरेको छ। चीनको हङझाओमा यही सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने 19औं एसियन गेम्स मार्फत नेपाली महिला फुटबल टोलीले एसियन गेम्समा डेब्यू गर्दैछ। रेणुका नगरकोटीको कप्तानीमा रहेको नेपाली टोलीमा 22 खेलाडी छन्। नेपालका सफल प्रशिक्षक बालगोपाल महर्जन मुख्य प्रशिक्षक रहनु भएको छ। 19औं एसियाडमा महिला फुटबल प्रतियोगिता भने 21 सेप्टेम्बरदेखि सुरु हुनेछ। नेपाल रहेको समूह डी मा विश्वकप खेलिसकेको जापान र भियतनाम सहित साफ च्याम्पियनसिपको विजेता बंगलादेश छ। जापान विश्वकप विजेता समेत रहेको जनाइएको छ। नेपालले आफ्नो पहिलो खेल भियतनामसँग 22 सेप्टेम्बरमा खेल्ने जनाइएको छ। यस्तै विश्व विजेता जापानसँग 25 सेप्टेम्बर तथा बंगलादेशसँग 28 सेप्टेम्बरमा खेल्नेछ। नेपालले केही समय अघि बंगलादेश विरुद्धको 2 खेलको मैत्रीपूर्ण सिरिज जितेको थियो। यस्तै पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलको एसियन छनौटमा नेपालले भियतनामसँग घरेलु मैदानमा 2 खेल खेलेको थियो भने दुवैमा पराजित भएको थियो। यसैबीच 2010 को गोन्झाओ एसियाडमा नेपालका लागि एकमात्र काँस्य जितेका बक्सिङका पूर्व खेलाडी दीपक महर्जन पनि आजै चीन प्रस्थान गर्नुहुनेछ। उहाँ एसियाड अघि टर्च र्यालीमा सहभागी हुन चाँडै जानु भएको हो। दीपक 19औं एसियाडमा नेपाली बक्सिङ टोलीका प्रशिक्षक पनि रहनु भएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।